अन्य कुराहरू पनि छन्। त्यो कुराहरू चाहिँ हामी निर्वाचित भएर आइसकिसकेपछि कर्णदायी मानिज्यू त हामीले एउटा समिति बनाएर के हामीले संशोधन गर्नुपर्ने के कारणले हामीले अप्ठ्यारो महसुस गरिराखेका छौँ, यो त हामी नयाँ प्र्याक्टिसमा छौँ। प्र्याक्टिसबाट प्राप्त कुराले हामीलाई के भनिराखेका छ भनेर सादा धारणा बनाएर अगाडि बढ्नुपर्छ। अहिले नै धेरै चल्नु हुँदैन भन्ने मेरो आफ्नो पनि म संविधान सदस्य, संविधान निर्माण गर्दाखेरि सदस्य भएका नाताले पनि म यति कुरा चाहिँ राख्न चाहन्छु। यो इलेक्सन पछाडि हामीले समिति मार्फत यो काम गर्न सक्छौँ। अहिले धेरै चल्नु हुन्छ। मैले अघि पनि निवेदन गरेँ, सहमति हुन्छ। मैले भनिहालेँ हाम्रा बिचमा मतभेदहरू हुन्छन्, विचारहरू हुन्छ, छलफल हुन्छ, खुल्याम हुन्छ। अरू पार्टीको भन्दा अलि बढ्दै लोकतान्त्रिक भएको कारणले होला र त्यसलाई अन्यथा मान्नु पर्दैन। तर के हुन्छ भने हामी जब केन्द्रीय एउटा धारणा हुन्छ, यहाँ कुनै विद्रोह हुँदैन, कुनै त्यस्तो खालको सम्भावना हुने भइहाल्ने घटना घटिहाल्ने कुरातिर काङ्ग्रेस अहिले उन्मुख छैन। यो चाहिँ कुरा भइराखेका छ र म प्रतिपक्षमा रहनुहुने नेकपा एमालेका सम्पूर्ण नेताहरूलाई र संसदमा रहनुहुने नेताहरूलाई पनि म यहीँबाट आग्रह गर्न चाहन्छु। अब निर्वाचनमा जानु छ, धेरै बाँकी रहेका मुद्दाहरू हामीहरूले संसदबाटै समाधान गर्नु छ। विधेयकहरू छन्, तिनलाई पार लाग्नु छ। जनताका धेरै तत्कालीन अवस्था मुद्दाहरू छन्, तिनको निराकरण पनि संसदबाटै गर्नुपर्ने भएको कारणले उहाँहरू पनि जिम्मेवार भएर संसदलाई सुचारू गर्नेतिर लाग्नुपर्दछ। उहाँहरूको तिक्तता भनेको हामीहरूले कारवाही गरेर निकालेका सांसदहरूलाई सांसद नै भनिदियो अर्थात् त्यसलाई चाहिँ कारवाही गरेको हो भनेर सभामुखले भनिदिनु भएन भन्ने गुनासो छ। र यो गुनासोप्रति पनि म के आग्रह गर्न चाहन्छु उहाँहरूलाई भने हामी बहुदलमा विश्वास गर्ने भएको कारणले उहाँले समेट्न सक्नु भएन, एक ठाउँ रहन सक्नु भएन भने यो बहुदलको अवधारणालाई विश्वास गरेर उहाँहरूको स्वतन्त्रतालाई सम्मान गर्नुपर्दछ। उहाँहरू पार्टी निर्माण गरिसक्नु भएको छ र यस्ता कुराहरूमा अल्झिनु हुँदैन र मुलुकलाई निकास दिनुपर्छ। जनताको निकास दिने थलो नै संसद भएका कारणले उहाँहरू जिम्मेवार हुनुपर्दछ। चाँडै अब 26 गते भन्नुभएको छ, के अरे 26 गते उहाँहरू संसदमा उपस्थित भएर जिम्मेवारपूर्वक जनताका समस्याहरूलाई समाधानतर्फ लाग्नुपर्दछ। म आग्रह गर्न चाहन्छु। यसको खण्डन म गर्न चाहन्छु कि भने सामान्य प्रधानमन्त्री शेरबहादुर देउवाले लामो समय आफ्नो सरकार चाहिँ चलाउने अवसर पनि प्राप्त गर्नुभएको छैन। जति पनि सरकारहरू उहाँको नेतृत्वमा सञ्चालन भयो, कहिले द्वन्द्व समाधान गर्नेमा, कहिले मुलुकको निर्वाचन गर्ने कुरामा, कहिले चाहिँ इभन काङ्ग्रेसकै नेतृत्वमा जति सरकारहरू पनि मुलुकका जल्दा बल्दा ठुल्ठुला समस्यामा चाहिँ सल्झाउनु पर्ने, समस्यालाई समाधान गर्नुपर्ने, आग लागिराखेको मुलुकलाई चाहिँ निकास दिनुपर्ने, आत्तिराखेका जनताहरूलाई राहत दिनुपर्ने समयमै त्यो सरकारको समय व्यतीत भएको कारणले त्यस्ता ठुल्ठुला कल्पना गरे जस्तो ल आज चाहिँ अर्को वर्ष रेल ल्याइहाल्ने, अब भोलि पानी जहाज ल्याइहाल्ने, घर घरमा चाहिँ चुलामा ग्यास पुर्याइहाल्ने, पाइप लाएर भोलि नै पुर्याइहाल्ने भन्ने जस्ता महत्त्वपूर्ण कुराहरू गर्न सक्नु भएन होला। तर प्रक्रियागत र केही सोच अनुसार मुलुकको अर्थतन्त्रले भ्याएसम्मका कामहरू भएको र आजको जे जति खुला अर्थतन्त्रका कुरा गर्नुहोस्, उदारीकरणका कुरा गर्नुहोस्, अहिले हामीहरूले जे सञ्चार माध्यमहरू प्रयोग गरिराखेका भोगिराखेका कुराहरू गर्नुहोस्, चाहे टेलिकमका कुरा गर्नुहोस्, चाहे हवाई सेक्टरका कुरा गर्नुहोस्, चाहे यातायातको कुरा गर्नुहोस्, चाहे शिक्षाका कुरा गर्नुहोस्, चाहे संसारका कुरा गर्नुहोस्,
सबै क्षेत्रमा नेपाली कांग्रेसको नेतृत्व हुँदै काम भएको कुरा म यहाँलाई निवेदन गर्न चाहन्छु। त्यस कारणले मैले अघि भने जस्तो विकास निर्माणको अपेक्षा राख्नु भएको भने भोलिको पछि जहाज ल्याउने, पछि रेल ल्याउने, अर्को महिना ग्यास पाइप घरमा जोड्ने जस्ता महत्वपूर्ण कुराहरू यहाँले यति चाँडो कल्पना गर्नुभएको भने त्यो चाहिँ कांग्रेसबाट सम्भव छ। धन्यवाद। सरकार गठन हुने बित्तिकै संसद चल्न पाइराखेका छैन देखिराख्नु भएको छ। संसदले गर्नुपर्ने कामहरू पनि गर्न पाइराखेका छैन। अब सीतामलको कुरालाई लिएर सर्वोच्चले गर्ने निर्णयप्रति मेरो टिप्पणी छैन, तर त्यो सरकारले प्रक्रियागत कामहरू भइराखेकै हो, तपाईले सुनिराख्नु भएको छ। त्यसो भएको कारणले हामीले राष्ट्रिय सभाको निर्वाचन पनि सम्पन्न गर्यौं, हामी निर्वाचनमा पनि थियौं र अहिले कोभिडको बेला जसरी खोपहरू लगाइराखेका छ, अहिले महामारीमा पनि छौं हामी र यो महामारीलाई पनि समाधानका तर्फ उन्मुख हुनुपर्ने, सजगता अपनाउनु पर्ने विषयहरू पनि छन्। त्यसकारणले मैले अघि भने जस्तो गतिशील खोज्नु भएको हो भने त्यसो चाहिँ अहिले भएको छैन, तर यसलाई शून्यता भन्न मिल्दैन। हस्, धन्यवाद, नमस्कार। नेपाली कांग्रेसका नेता दीपक खड्काले आफ्नो कुरा राखिसक्नु भएको छ। हामी चुनावको अवस्थामा छौं। चुनाव अब स्थानीय तहको हुने भएको छ र स्थानीय तहको निर्वाचन सफल पार्न सबै राजनीतिक दल, नागरिक समाज, देश जनताप्रति जवाबदेहिताका साथ अगाडि जानुपर्छ भन्छु म। किनभने निर्वाचनको विकल्प छैन, निर्वाचन हुनुपर्छ भनेर रिपोर्टर्स क्लब नेपालले लगातार बहस गरेको थियो र आज निर्वाचन गराउन सरकार तयार भएको छ र जेठ महिनाभित्र स्थानीय तहको निर्वाचन गराउनु भनेर पाँचदलीय गठबन्धनले भनिरहँदाखेरि अब साँच्चै निर्वाचन हुन्छ त। हाम्रो देशमा लोकसभाका प्रभावशाली नेता लक्ष्मणलाल निची रमलाले काम धेरै पछि भए पनि सरकारले चुनाव गर्न तयार हो। सरकारको गठबन्धनको निर्णय यो एउटा सुखद पक्ष, तर अहिलेसम्म यसको घोषणा गर्नुपर्ने आधिकारिक निकाय मन्त्री परिषद हो, त्यहाँबाट भएको छैन। मन्त्री परिषदले निर्णय नगरिकन यो पक्का हो भन्न मिल्दैन। त्यसकारण 2-4 दिन हामीले हेर्नु पर्ला यो सरकारले वास्तवमा निर्वाचन गर्न चाहन्छ वा चाहँदैन, त्यो कुराको निर्भर लाग्छ। अहिले पनि शंकाको घेरामा नै, अहिले पनि प्रश्न भएको छ। जहाँसम्म संविधान र कानूनको कुरा गर्ने हो भने संविधानले स्थानीय तहको निर्वाचन गर्ने र त्यसको पदावधि 5 वर्ष हुने भन्ने कुरो भन्ने। विगतको अवस्थामा पटक पटक निर्वाचन हो र त्यसको बीचको ग्याप पनि बढ्यो। त्यसको कारण के हो कि जनसंख्याको आधारबाट स्थानीय निकायहरूको निर्धारण नभएको कारणले त्यसवखत भएको राष्ट्रिय जनता पार्टीले यसको विरोध गर्यो। विरोध गर्दाखेरि जहाँ जहाँ प्रभाव क्षेत्र थिए त्यो ठाउँ बाहेकमा 10 चोटि निर्वाचन हो। कम विवाद भएको ठाउँमा दोस्रो पटक हो र तेस्रो पटक स्थानीय तहको संख्या बढ़ाए, 41वटा संख्या बढ़ाए, बढ़ाइकन
2 नम्बर प्रदेश अहिले जुन भन्छौँ हामी मध्य प्रदेश, त्यो ठाउँमा तेस्रो पटक निर्वाचन गर्ने बेलामा नै थाहा थियो स्थानीय तहको निर्वाचन गर्दाखेरि यो पटक पटक हुन्छ र कुन पटकलाई मान्यता दिने। किनभने यदि वैशाखमा भएको निर्वाचनलाई मान्यता दिने वा अन्तिममा भएको निर्वाचनको मान्यता दिने, अन्तिम आश्विनमा भएको चुनाव अब आश्विनमा चुनाव गर्ने हो भने त बीचमा जुन 2 पटक चुनाव हो त्यो फेरि स्थानीय निकायहरू समाप्तिको अवस्था हुन्छ, समाप्ति। त्यसकारण ऐनले त्यसै वखत लेख्यो स्थानीय निकायको निर्वाचन हुँदाखेरि प्रथम पटकको निर्वाचनलाई मानिकन इलेक्सन गर्नु। त्यसले गर्दाखेरि कुनै अप्ठ्यारो पर्ने अवस्था हुँदैन। यसलाई चुनाव नगराउनेहरूले पनि विभिन्न कुराहरू गरे, कहिले संविधानसँग बाध्यो भन्ने, कहिले ऐनमा परिवर्तन गर्नु पर्यो भने। यस किसिमबाट लम्ब्याउँदै जाँदाखेरि जब पब्लिकको दबाव, जनताहरूलाई थाहा छ यो देशमा 20-25 वर्ष स्थानीयताको निर्वाचन भएन, त्यसले के विकृति लायो भन्ने सबैलाई थाहा छ। त्यसकारण जनता यो इलेक्सन हुनै पर्छ, निर्वाचन हुनै पर्छ। अन्य पार्टीहरूले पनि दबाव दिँदै आएको कारणबाट अहिले आइकन बाध्य भएर इलेक्सन गर्नुपर्छ भन्ने कुरालाई स्वीकार। यो एउटा राम्रो हो, किनभने संविधानले आवधिक इलेक्सनलाई कबुल गरे। आवधिक इलेक्सन भएन भने लोकतन्त्र बाँकी रहँदैन, लोकतन्त्रमा असर गर्छ। लोकतन्त्रको मूल अर्थ नै हो जनताको प्रतिनिधिले शासन। डाइरेक्ट डेमोक्रेसी हाम्रो नभएको कारणबाट जनताको प्रतिनिधिद्वारा नै शासन। अहिलेको अवस्था हेर्नुहुन्छ भने स्थानीय निकाय पनि निकाय मात्र होइन, सरकार भयो। यो संविधानले 3वटा सरकारको कल्पना, सरकारै भयो। संघीय सरकार, प्रादेशिक सरकार र स्थानीयताको सरकार, 3टै सरकार। त 3टै सरकारलाई ठाउँमा लाउनको लागि, जनताको प्रतिनिधिद्वारा सञ्चालन गर्नको लागि द इलेक्सन बाहेक अन्य कुनै बाटो छैन। त्यसकारणले यो सरकारले, यही सरकारको गठबन्धनले चुनाव हुनुपर्छ भन्ने कुरा यो सकारात्मक हो। अब यसलाई मन्त्री परिषदले कहिले निर्क्योल गर्छ वा फेरि बहानाबाजी गर्छ, यो हेर्नुपर्ने बाँकी छ। यो कति बहानाबाजी गर्ने, बहानाबाजी गर्दा गर्दा ऐनमा लेखिया थियो 2 महिना अगाडि नै चुनाव गर्नुपर्छ। त्यसकारणले निर्वाचन आयोगले चैतमा नै गर्ने भनेको थियो। यो सरकारले सकेन, चैतबाट वैशाख गयो, अब वैशाखबाट जेठमा आयो। जे होस्, स्थानीयताको इलेक्सन हुन्छ भने यसलाई जेठको लामो लाग्नु हो। यदि लामो लाग्ने हो भने के हुन्छ त जेठ 5 गते पछि कहाँबाट समय लाउने? जुन प्रथम तहको चुनाव हो त्यसको अन्तिम नतिजा त जेठ 5 गते आइसक्यो, त 5 वर्ष पूरा हुन्छ। त्योभन्दा अगाडि गर्नुपर्नेमा अब धेरै ढिलो गरिकन यो 20 होला, 25 होला, 30 होला भनिकन गर्ने हो भने फेरि रिस्क हुन्छ। कर्मचारीबाट चल्न सक्ने होइन। कतिपयले कल्पना गरे जनताका प्रतिनिधिहरू गए पनि कर्मचारीले सञ्चालन गर्छ। त्यस्तो कहीँ व्यवस्थै छैन। सम्पूर्ण अधिकार गाउँपालिका र नगरपालिकालाई नै कार्यकारिणी अधिकार दिएको छ।
कार्यकारिणी अधिकार समाप्त भएको जनप्रतिनिधिको अवस्थामा कर्मचारीको कामै गर्न सक्छ। त्यो संविधानले पनि मिल्दैन, कानूनले पनि मिल्दैन। त्यसकारण देशमै गर्ने हो भने यदि सरकारको भन्छ भने यसलाई लामो दूरी लामो ट्र्याक गर्नु भन्ने म यहाँहरू मार्फत निवेदन गर्छु। र अब गठबन्धन गर्छ वा के गर्छ त्यो गठबन्धन सरकारको कुरा हो। गठबन्धन गरिकन जाने नगरिकन जाने त्यसमा मैले केही भनिरहनु जरुरी पर्ने छैन, किनभने 5 दलीय सरकार रहेछ गठबन्धन। 5 दलको के इच्छा रहेछ त्यही बहुमतले हुन्छ भन्ने कुरा हो। र इलेक्सन यसको पिक्चर कहाँबाट देखिन्छ भने इलेक्सन डिक्लियर भइसकेपछि को गठबन्धन कहाँ गठबन्धन बन्छ भन्ने कुरा हुन्छ। धन्यवाद। हामी 5 दलीय गठबन्धनसँग कुनै कुरा गरेका थियौँ। योभन्दा अगाडिको राष्ट्रिय सभाको इलेक्सन पनि हामीले एमालेसँग गठबन्धन गरेर लड्या। जुन इलेक्सनको लागि गठबन्धन हुन्छ त्यही बेलासम्म समाप्त हुन्छ। यदि इलेक्सन गयो त्यहाँ समाप्त हुन्छ। अब इलेक्सन डिक्लियर होस्, इलेक्सनै भएको छैन भने त्यहाँ हामीले गठबन्धन गर्नुपर्ने लेखेको छ। त्यसकारण त्यो डिक्लियर भएपछि जसले मधेसको शोषण, जसले मधेसको उत्पीडन, जनजातिको उत्पीडन, जनजातिको अधिकारको लागि जसले समर्पित हुन्छ हाम्रो निश्चित रूपबाट त्यो पार्टीसँग गठबन्धन हुन सक्छ र हामी गर्छौँ। धन्यवाद। भर्खर तो उपेन्द्रलाई छोडेर अर्को पार्टी बनाउनु त्यसो त तपाईँहरूका कारणले गर्दाखेरि सिके रावत पनि आज यो तराईमा चौकिरहेका छन्। तराईमा उहाँहरूले तपाईँहरूको विरुद्धमा लागिरहेका छन्। तपाईँहरू कसरी बुझ्न सक्नुहुन्छ? बडा राम्रो कुरा गर्नुभयो। सिके रावतलाई तपाईँहरूको मार्फत म के निवेदन गर्न चाहन्छु। 47 सालमा यो पार्टी खडा भएको बिस्तारै बढ्दै त्यस वखत यो देशमा माओवादी पनि थिएन, कांग्रेस र एमाले थियो। कांग्रेस र एमाले त्यस वखत संगठन भएको सबभन्दा ठूलो पार्टी थियो। त्यसले हामीलाई केही गर्न सकेन भने सिके राउतले अब खुट्टा तान्दैछ, यो सोच हटाइदिनुहोस्। यो राज्य नै अहिले राज्य छैन, राज्य विहीनताको अवस्था छ। राज्य विहीनताको अवस्था किन रहेछ भने संसद छैन, न्यायपालिका छैन, सरकारको कर्तृत्व हेरिहाल्नु। सीतामोलको लागि हिजो मैले गएको थिएँ सीतामोल एक पत्ता देऊ भने 2-4 लग्नुहुन्छ भने पाउनुहुन्छ नि। सीतामोलको समेत व्यवस्था गर्न नसक्ने सरकारले यो कोरोनाको व्यवस्था गर्छ भनेर सोचिरहेको। त्यसकारण कार्यपालिका छैन, न्यायपालिका छैन, व्यवस्थापिका छैन। त्यसैको प्रतिफल हो सिके राउत। अस्ति इलेक्सनमा निर्वाचन चाहँदैनन्, लड्नु पर्छ नि। अनि निर्वाचन हुन नदिने भने गाडी तोडफोड गर्ने के सबै जनता बेकुफ नै बसेको छ। जनता सुतिराखेको छ, गरिराखेको छ। चिन्ता नलिनुहोस्। हाम्रो पार्टी मधेसमा एकमात्र पार्टी छ अहिले मधेसको र जनजातिको लागि पार्टी। अन्य कुनै पनि पार्टी आएको छैन। इलेक्सनको निर्वाचनको प्रतिफल भएको आदरणीय लक्ष्मणलाल खड्गीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यतिखेर हामी निर्वाचनको बहसमा छौँ। स्थानीय तहको निर्वाचनको बहसमा छौँ। स्थानीय तहको निर्वाचन देशभित्र हुने 5 दलीय गठबन्धनको मिलेपछि अब दलहरू के भन्छन्, दलका नेताहरू के भन्छन्, अब निर्वाचनलाई चुनौतीहरू के छ। यही कारण
संशोधन आवश्यक छ कि छैन भन्ने बारेमा हामी बहसमा छौँ र म अब एमालेका नेता शेरबहादुर तामाङजीलाई संशोधन मन्त्री भइसकेका व्यक्ति भएको कारणले अब एक कानुन र संविधान बाध्यताको छैन, चुनाव गर्न कुनै समस्या आउँदैन। पार्लियामेन्ट तपाईँले खुलाउने कि नखुलाउने, पार्लियामेन्ट खुलेन भने एक कानुन कहाँ गएर संशोधन गर्ने र एमालेले आगामी निर्वाचनमा कोसँग कसरी गठबन्धन गर्दैछ। म आदरणीय शेरबहादुर तामाङ धन्यवाद। रिपोर्टर्स क्लबका अध्यक्षज्यू, नेताजीहरू, उपस्थित पत्रकार मित्रहरू, हामीले पनि सुन्यौँ कि गठबन्धनले जेठभित्र निर्वाचन सम्पन्न गर्ने भन्ने सुन्यौँ। कुनै औपचारिक रूपमा हामीलाई खबर पनि गरेको थिएन। उहाँहरू बस्नु भएछ। कानुनले के भन्छ भने निर्वाचन कुनै दलीय गठबन्धनले निर्णय गरेर हुँदैन, निर्वाचन क्याबिनेटले निर्णय गर्नुपर्छ। स्थानीय तहको निर्वाचन घोषणा चाहिँ सरकारको क्याबिनेटले निर्णय गरेर घोषणा गर्नुपर्छ। त्यो निर्णय गरिसकेको अवस्था छैन। त्यसैले अहिले नै हौसेर निर्वाचन भइहाल्छ गर्दै गयो भनेर हामी उफ्रिने पक्षमा छैन। निर्वाचन साथै निर्वाचन नगर्ने दिशातर्फ यो सरकार उत्तर छ। त्यसैले त्यहाँनिर क्लज अर्को पनि अब के भन्दैछ भने कानुन संशोधन गर्ने भन्ने खालको क्लजहरू राखेको देखिन्छ। र अहिले पनि संविधानको धारा 225 र अहिले विद्यमान कानुन निर्वाचन सम्बन्धी स्थानीय तहको निर्वाचन सम्बन्धी कानुनमा कहीँ कतै त्यो दुविधा छैन। संविधानसँग कानुन बाँधियो भनेर साथीहरूले तर्क दिइराख्नु भएको छ, त्यो पनि होइन। किनभने विगतमा हामीलाई थाहा छ कि प्रतिनिधि सभाको गठन यो सबै पूरा नभइकन चाहिँ सरकार हस्तान्तरण गर्दिन भनेर अर्को 3 महिना जति करिब सरकारमा त्यो काम चलाउ सरकार पनि 3 महिना जति सरकारमा बसेको हामीले थाहा पाएका छौँ। र योभन्दा 74 सालमा ठ्याक्कै त्यही भएको थियो। त्यसैले संविधानको धारा 225ले स्थानीय तहमा हुने व्यवस्था, खास गरी गाउँपालिका र नगरपालिकाको गाउँसभा र नगरसभा गठन सम्बन्धी त्यो व्यवस्थालाई गलत व्याख्या गरेर अनि ऐनमा बाँधियो भनेर भनिराख्नु भएको छ। त्यसैले प्रतिनिधि सभा गठन हुँदा, राष्ट्रिय सभा गठन हुँदा पनि त्यसका फेरि कुन कुन निर्वाचन क्षेत्र हो त भन्ने कुराको चाहिँ निर्वाचन क्षेत्र तोकिएको हुन्छ। त्यसै गरी गाउँसभा र नगरसभा गठन हुनको लागि पनि स्थानीय तहको निर्वाचन सम्पन्न भएपछि त्यो निर्वाचन पश्चात निर्वाचित जनप्रतिनिधिहरूले पुनः फेरि त्यहाँ चाहिँ दलित र अल्पसंख्यकबाट त्यो गाउँसभा नगरसभाको लागि सदस्य निर्वाचित गर्ने, अर्थात् त्यहाँको कार्यपालिका सदस्य निर्वाचित गर्ने, महिला सदस्यहरू जो निर्वाचितहरू मध्येबाट गाउँ कार्यपालिका र नगर कार्यपालिकाको सदस्य निर्वाचित गर्ने र तिनै सदस्यहरू पनि गाउँसभा र नगरसभाको सदस्य हुने व्यवस्था र त्यो व्यवस्थालाई गरिएको धारा 225 को व्यवस्थालाई गलत व्याख्या गरेर अर्को कानुन संशोधन गर्नुपर्ने जस्ता कुतर्क लिएर आएर वैशाख भित्रै सम्पन्न गरेर जेठ 5 गते हस्तान्तरण गर्नुपर्ने निर्वाचनलाई जेठभित्र गर्ने भनेर अनि कानुन संशोधनको नामबाट जब वैशाख कटेर जेठमा लानु भए पछाडि जेठ कटेर अर्को असोजतिर लाँदा के फरक पर्ला र भनेर तर्क लिएर आउने खालको त्यो खालको चाहिँ स्थिति अहिले बनेको छ। त्यसो भएको कारणले हामी कुनै पनि मानेमा स्थानीय तहको निर्वाचन सार्ने कुराको पक्षमा हामी छैनौँ। त्यो वैशाखभित्रै सम्पन्न हुनुपर्छ। छिटोभन्दा छिटो सरकारले तिथि घोषणा गरिनु पर्दछ र यो चाहिँ तिथि घोषणा गरेर जाने कुरामा खास गरी अब अहिले सरकारको नेतृत्व नेपाली कांग्रेसले गरिरहेको हुनाले नेपाली कांग्रेस आफूलाई लोकतान्त्रिक पार्टी भन्छ, लोकतन्त्रप्रतिको विश्वास छ भन्छ। त्यसो भएकाले 5 वर्षभित्र जनताले आफ्नो जनप्रतिनिधि छान्न पाउने जुन अधिकारलाई कुण्ठित गर्न यो वा त्यो मानेमा चाहिँ त्यसको अगुवाई गरेर गठबन्धनको नाममा त्यसको अगुवाई गरेर निर्वाचन सार्ने जस्तो काममा कांग्रेस पनि लाग्दैन होला भन्ने हामीलाई विश्वास छ। त्यसो भएको कारणले अहिलेको गठबन्धनभित्र रहेका दलहरू आफूलाई लोकतन्त्रमाथि विश्वास राख्छ भने वैशाखभित्रै निर्वाचन गर्नुपर्छ। केही बितेको छैन। अहिले माघको 16 गते अब तयारी गर्नलाई कुनै फरक पर्दैन, टाइम छ, हामीसँग प्रशस्त टाइम छ। चैत्र वैशाखको निर्वाचन गर्न सक्छौँ हामी। त्यसो भएको कारणले समयको हिसाबले पनि हामीलाई कुनै प्रेसर छैन र अब कानुनको हिसाबले पनि कुनै प्रेसर छैन। त्यसो नभएको हुनाले
हामी चाहिँ छिटोभन्दा छिटो निर्वाचनको तिथि घोषणा गरेर अगाडि जाओस् भन्ने पक्षमा हामी छौं र त्यसकै हामी माग गरिरहेका छौं र यो कुनै पनि बहानामा संविधानसँग कानून बाध्यो भनेर गलत व्याख्या गरेर त्यो बहानामा निर्वाचन सार्ने कुरा वैशाखबाट अथवा वैशाखको मसान्तबाट एक दिन पनि पर जाने भनेको जेठमा लाने भनेको निर्वाचन सार्ने नै कुरा हो। त्यसमा कुनै पनि एक दिन सरे पनि निर्वाचन सारिएकै भन्ने ठहर छ। त्यस प्रकारले निर्वाचन सारेर जनताको आफ्नो प्रतिनिधि निर्वाचित गर्ने जुन सार्वभौम अधिकार छ त्यो अधिकारलाई अहिलेको सत्ता गठबन्धनले कुण्ठित गर्न मिल्दैन, त्यो गर्नु हुँदैन र हामी नेकपा एमाले मूलतः हामी वास्तवमा जुन संशोधनै गर्नु नपर्ने कानून संशोधन गर्ने भनेर भनेको अरे भन्ने सुनेका छौं। यदि त्यस्तै हो भने पार्लियामेन्टको उहाँहरू कसरी आउनुहुन्छ, हामी त्यसबारे नेकपा एमालेको आफ्नो दलको दृष्टिकोण चाहिँ हामी दलको बैठक बसेर जानकारी गराउँछौँ। हामीले त्यसैले भन्यौं कि संविधानको धारा 225 74 सालमा होइन 72 सालमा बनेको संविधान, निर्वाचन ऐन 73 सालमा बनेको, स्थानीय तहको निर्वाचन सम्बन्धी ऐन 73 सालमा बसेको, संसद उही थियो। संविधान सभा चाहिँ संविधान बनेपछि त्यही संविधान सभालाई व्यवस्थापिका संसदमा हामीले कन्भर्ट गर्यौं र त्यही व्यवस्थापिका संसदले स्थानीय तह निर्वाचन सम्बन्धी ऐन बन्यो। के त त्यति बेला सबैले आँखा चिम्लेका थियौँ, हामी सबै सुतेका थियौँ, नजान्ने भएका थियौँ। प्रत्येक विषयमा बहस भएको छ र प्रत्येक संविधानका धारा धाराको बहस भएको छ। अहिले मात्र देख्यो, अहिलेको गठबन्धन के त्यति बेला थिएन, सरकारमा थिएन, अर्थात् व्यवस्थापिका संसदमा थिएन, अनि उहाँहरूले नै लिड गर्नुभएको थियो। अनि त्यति बेला नदेख्ने अनि अहिले चाहिँ देख्ने, त्यसको कारणले यो कुनै कुरै होइन, निर्वाचन सार्नको लागिको बहानाबाजी हो। यदि संविधानको धारा 225 सँग कुनै पनि अर्थमा अहिलेको निर्वाचन स्थानीय तह निर्वाचन सम्बन्धी ऐन बाध्दैन। मैले भनिहाले संविधानको धारा 225 स्थानीय तहको व्यवस्थापिका, त्यसलाई गाउँसभा र नगरसभा हुन्छ हो, त्यो व्यवस्थापिका सम्बन्धी ऐनलाई त्यो सम्बन्धी धारालाई लिएर अनि त्यस पछाडि चाहिँ स्थानीय तहको निर्वाचनलाई ल्याएर चाहिँ निर्वाचन ऐन बाँचियो भनेर भन्ने कुरा नै निर्वाचन सार्ने बहानाबाजी हो। त्यसको कारणले त्यसको छुनै पर्दैन, सिधासिधी निर्वाचन वैशाखभित्रको कुनै तिथि घोषणा गर्दै हुन सकिहाल्यो। त्यसको कारणले यो बहानाबाजी नगरिकन छिटोभन्दा छिटो स्थानीय तहको निर्वाचनको घोषणा गर्ने लागि विकल्प छ। त्यो त त्यही भने नि उहाँले ऐन संशोधन गर्दै भनेर जुन भनिराख्नु भएको छ त्यसैले देखियो नि उहाँहरू शङ्काको घेरामा हुनुहुन्छ। यदि शङ्काको घेरामा उहाँहरू बस्नुहुन्न भने छिटोभन्दा छिटो क्याबिनेटको बैठक बसोस्, निर्वाचनको तिथि घोषणा गरोस्, त्यसपछिको पोजिसन के हुन्छ एमाले त आफ्नो दृष्टिकोण बनाइहालिन्छ। गठबन्धनको निर्णयले तिथि घोषणा हुँदैन, तिथि घोषणा क्याबिनेटको निर्णयले हुन्छ। त्यसैले छिटोभन्दा छिटो क्याबिनेटको निर्णय जो चाहिँ स्थानीय तहको निर्वाचनको तिथि घोषणा गर्नुपर्दछ। कुनै दलले गरेको निर्णय चाहिँ त्यो निर्णय चाहिँ त्यो लागू हुँदैन। अहिले हाम्रो ऐनले व्यवस्था गरेको छ, त्यो कुनै दलहरू बसेर दलहरू कुन कोठामा बस्यो, कहाँ बस्यो, कुन कसरी बैठक बस्यो, त्यसको कुनै अर्थ हुँदैन। अर्थ के हुन्छ भने क्याबिनेटको निर्णय, क्याबिनेटले चाहिँ निर्णय गरेर स्थानीय तहको निर्वाचनको तिथि घोषणा गर्ने ऐनको व्यवस्था हो। त्यो व्यवस्था अनुसार घोषणा गरेपछि त्यस पछाडि हाम्रो पोजिसन आउँछ। संसद त झन्डै 2 महिना जति भयो, हामीले चल्न नदिएको होइन। अहिले गठबन्धनले अहिलेको सत्तारूढ दलले नै सार्दै आएको छ। आज 16 गते, माघ 16 गते, माघ 3 गते बैठक बस्ने थियो। माघ 2 गतेतिर एउटा म्यासेज आयो, माघ 3 गते डाकेको बैठक माघ 16 गते लगिएको छ भन्यो। अनि माघ 16 गतेको लागि हिजो माघ 15 गते हामीलाई अर्को म्यासेज आयो कि चाहिँ कार्य व्यवस्था परामर्श समितिको 11 बजे भनिएको बैठक 11:30 बजे बस्ने भन्ने चाहिँ आयो। के कारणले अलिकति आधा घण्टा ढिलो सरेछ भनेर म आफै पनि कार्य व्यवस्था परामर्श समितिको सदस्य बैठकमा जान भनेर ठिक्क पर्दै थिएँ। अनि संसदको बैठक चाहिँ 16 होइन 26 गते सारियो भनेर आयो।
त्यो सार्दै अहिलेको गठबन्धन र अहिलेको सभामुखले संसद सार्दै बैठक सार्दै आएको त 2 महिना हुन लागिसक्यो। अनि एमाले अवरुद्ध गर्यो भनेर आरोप लगाउने, अवरुद्ध उहाँले गरिसक्नु भएको छ। हामीले हाम्रो कुरा फ्लोरमा बसेर सामूहिक रूपमा हाम्रो कुरा राखिराखेका छौँ। त्योभन्दा बढी समय त उहाँहरूले संसदको बैठक सारेरै बिताइसक्नु भएको छ। त्यसो भएकाले हामीलाई आरोप लगाउने भन्दा पनि सत्तारूढ गठबन्धन र तपाईको चाहिँ सत्ता पक्ष र प्रतिपक्षको बीचमा एमालेको बीचमा वार्ता गरेर अगाडि बढ्छ भने संसद खोल्न सबै गतिरोधहरू अन्त्य गर्न एमाले तयार भएर बसेको छ। यो गठबन्धनले गरेको हिजोको निर्णय छ, तपाईहरु सहमत कि असहमत? अब मैले भने नि कि कुनै पनि गठबन्धन अथवा कुनै दलले गरेको निर्णय त्यो कार्यान्वयन हुँदैन। त्यो कार्यान्वयन हुनलाई यसको चाहिँ अहिले क्याबिनेटले मन्त्री परिषद बैठकले निर्णय गर्नुपर्छ। ऐनमा त्यही व्यवस्था छ। त्यसैले मन्त्री परिषद बैठकले निर्णय गरोस् न, निर्णय गरेर त्यसपछि यो मितिमा निर्वाचन हुन्छ भनेर के घोषणा गरोस्, हामी त्यसलाई स्वीकार गर्छौँ। आदरणीय शेरबहादुर तामाङजीलाई म धेरै धन्यवाद दिन चाहन्छु। अब हामी गठबन्धनकै नेताहरू के भन्नुहुन्छ त? अब गठबन्धन आजको आवश्यकता हो त? उहाँहरू मिलेर जान सक्नुहुन्छ त? 5 दलीय गठबन्धन निर्वाचनमा साझा उम्मेदवार तय गर्ने सम्भावना कति छ त? माओवादी केन्द्र र एकछिन समाजवादी र जसपाको बीचमा सम्झौता होला, तर कांग्रेससँग उहाँहरूको सम्झौता हुन सक्छ निर्वाचनमा? त्यो कति सम्भव छ, कति चुनौती छ? र यही कारणको कुरा गर्दाखेरि किनभने हाम्रो देशमा संविधान निर्माणमा पनि भूमिका खेलेको रामनारायण बिहारी आइसक्नु भएको छ, वरिष्ठ अधिवक्ता, राष्ट्रिय सभाको सांसद। उहाँले अहिलेको अवस्थामा यही कानुन बाधा छ चुनाव मैदानको लागि के संशोधन गर्नुपर्छ रामनारायण बिहारी? ऋषिजी, मान्यज्यू पत्रकार साथीहरू, अब यो एउटै कुरा कतिपल्ट भन्ने शेरबहादुरजीलाई पनि दिक्क लागिसक्यो होला। खाली 225 धारा भनेको छ, 215, 216 भनेको छ। यो सिम्पल कुरा, त्यत्रो चिज एउटा चाहिँ राजनीतिक दलको काम नभएर खेतीपाती गर्ने काम रहेछ कि यो भने जस्तो लाग्छ। राजनीतिक दलको खास देश विकास गर्ने एजेन्डा छैन, मुलुक विकास गर्ने, जनताको चाहिँ हित गर्ने एजेन्डा छैन। अनि के गर्ने त भन्दा एउटा थोक गरेर कार्यकर्तालाई त उखालेर हाल्नु पर्यो। कार्यकर्तालाई उखालिएन भने कार्यकर्ता निष्क्रिय हुन्छ भन्ने नियत सहितको चाहिँ कार्य भएको देखिन्छ। अब बाध्य छैन भनेर तपाईहरु पत्रकारले, आम नेपाली जनताले मलाई सोध्नै पर्दैन। तपाई नम्बर 1 225 धारा हेर्नुस्, जहाँ लेखिएको छ स्थानीय नगरसभा र गाउँसभाको निर्वाचन कार्यावधि समाप्त भएको मितिले 6 महिनाभित्र सम्पन्न गरिनेछ। अब यो कुरा रेकर्ड राख्नुहोस्। और दोस्रो ऐनमा जानु, स्थानीय तह निर्वाचन सम्बन्धी ऐनको दफा 3 मा जानु। त्यहाँ के हुन्छ भने स्थानीय तहको निर्वाचन कार्यकाल समाप्त हुनुभन्दा 2 महिना अगाडि नै गर्नुपर्ने छ भने। अब यो बाध्य हो कि उस्तै? कसैले सोध्नै पर्दैन। यति सजिलो कुरालाई लन्ठन र मन्ठन पारेछ, कचाक र फुचुक पारेछ, हैरान पारेछ। अब भर्खर मान्यजीले भन्नुभयो, मलाई उहाँले के भन्नुभयो भने नगरसभा र स्थानीय तह वा गाउँसभा र स्थानीय तह फरक कुरा हो। त्यसकारणले चाहिँ यो 225 धारा चाहिँ नगरसभा गाउँसभाको कुरा हो, स्थानीय तहको कुरा होइन। यसरी बुझ्नुपर्छ भन्नुभयो। मेरो चाहिँ उहाँलाई आग्रह के छ भने गाउँसभा र नगरसभा भनेको 216, 222 धारातिर गएर हेर्नुहोस् त, त्यहाँ को हुन्छ? त्यहाँ अध्यक्ष हुँदै हुँदै, त्यहाँ नगर प्रमुख हुँदै हुँदै को त गाउँसभा हो? तिनीहरूको कार्यकाल 5 वर्षको हुन्छ। तिनीहरूको कार्यकाल घोषणा कहिले गर्ने? निर्वाचन भएको मितिले गर्ने। कहाँ लेखेको छ? संविधानमा लेखेको छ। निर्वाचन भएको मितिले 5 वर्ष गणना गर्ने पनि संविधानमै लेखेको छ। कार्यकाल समाप्त भएको मितिले
कार्यकाल समाप्त भएको मितिले 6 महिनाभित्र चुनाव सम्पन्न गर्नुपर्छ भनेर संविधानमै लेखेको छ। अहिले लाम लागेर आफ्नो गल्ती त्यो बेला ऐन बनाउँदाखेरि बेकुबी गरेर कुलो खन्न गएर झोलुङ्गे पुल हाल्न गएर त्यो कानुन बनाउने बेला भागेर नआएर कोरममा पुगेर हैरानी पारेर लौ आज पास गर्नुपर्छ भनेर पास गरेको कानुन भएको लाजलाई बाध्य छैन उसकै छ भने। अब नम्बर उहाँले अर्को पनि म कुरा बताउँछु, नगरसभा र गाउँसभामा त दलित हुन्छ, अल्पसंख्यक हुन्छ, 4 जना चाहिँ निर्वाचित हुन्छन्, त्यो पछि गरिन्छ, त्यसलाई 6 महिना भने हो भनेर गलत अर्थ लाउने वरिष्ठ अधिवक्ताहरू छन्। त्यो गलत कुरा हो। तपाईँ धारा 215 मा गएर हेर्नुहोस् त, दलितहरूको मनोनयन निर्वाचन, अल्पसंख्यकको निर्वाचन या चाहिँ वडाबाट निर्वाचित भएर आउने 4 जना वडाबाट आउने 4 जना सदस्यको निर्वाचन 15 दिनभित्र गर्नुपर्ने छ भनेर लेखेको छ। अब कहाँको 6 महिना? 6 महिना त पुरा चिजलाई भन्यो, तिनीहरूको काम त 15 दिनभित्र गर्नुपर्छ कि त नै गरेको छ। त्यस कारणले बाजिएको हो। अब बाजियो भने के गर्नु? बाजियो कानुन भने के गर्ने? आधार थपाउने, उहिले थप्नु पर्दैन। यो दोस्रो चुनाव हो, हामी सबैलाई थाहा छ। यो दोस्रो चुनाव हो। पहिलो चुनावमा पदावधिको गणना हुँदैन, किन पद सुरु नै भएको हुँदैन। अहिले नै हो यसको वाद विवाद हुने। यो दोस्रो चुनाव भएको हुनाले पदावधिको गणना यही पटक हुने हो। त्यस कारणले यही पटक पदावधिको गणना हुने भएको हुनाले यही पटक कानुनको र संविधानको व्याख्या हुन थाल्यो। त्यस कारणले यो सामान्य कुरा हो। तेस्रो चौथो कुरा चाहिँ के हो त भन्दा, अब हामीले यसरी कानुन र ऐन र संविधान बाध्य रहेछ भने, ऐन र संविधान बाध्य रहेछ भने सरकारले चोलार बस्ने कि सक्छौनी? अदालत अब मुद्दा पर्यो भने मात्रै अदालतले अल्ट्रा भायत गर्छ। मुद्दा परेन भने सरकारले थाहा पाएपछि, सरकारमा जानकारी आएपछि, सरकारलाई पत्रकारले भनेपछि, सरकारलाई जनताले भनेपछि, सरकारलाई सांसदले भनेपछि, सरकारलाई कानुन व्यवसाय वकिल कानुनविदहरूले भनिसकेपछि के गर्नु पर्यो? सरकारले सच्याउनु पर्यो। संविधानसँग बाजिएको कानुन मिलाउनु पर्यो। किन मिलाउनु पर्ने? संविधानको धारा 1 मा लेखेको छ, संविधानसँग बाजिएका कानुन अमान्य हुन्छ भनेर लेखेको छ। त्यस कारणले त्यस्तो अमान्य हुने कानुन राख्नु हुँदैन। त्यसैले संशोधन गर्नु पर्यो भने संशोधन गर्नु पर्ने कारण संविधानसँग बाजिएको ऐन राखिराख्नु भएन। अब त्यसलाई संशोधन गर्नु पर्यो। अब अर्को कुरा आयो, यो चाहिँ पोलिटिकल कुरा हेर्नु, राजनीतिक कुरा कानुनसम्म निर्वाचन चाहिनेदेखि भागी निर्वाचन नगराउने, यो निर्वाचन नगर्न षड्यन्त्र गर्ने इत्यादि कुरा चाहिँ यो राजनीतिक कुरा, आरोप प्रत्यारोपको कुरा। एमाले अरू पार्टीलाई आरोप प्रत्यारोप लाउँछ, अरू पार्टीले एमालेलाई आरोप प्रत्यारोप लाउँछ। यिनीहरूका कुरा मिल्यो भने एउटै पार्टी हुन्थ्यो नि। कुरा नमिलेर त बाहिर गएले पार्टी हाल्यो। काङ्ग्रेस बेग्लै भएको, माओवादी केन्द्र बेग्लै भएको, एमाले बेग्लै भएको। कारण के? यिनीहरूका कुरा नमिलेर पार्टी बेग्लै भयो। यति कुरालाई पनि आरोप प्रत्यारोपको कुरालाई छोडिदिएर सरकार चाहिँ के हो? साझा हो। सरकार नेपालको हो, नेपाल सरकार हो, चाहे त्यहाँ जोसुकै मान्छे बस्नु। त्यसकारण सरकारले अब संसदमा लगेर कानुन संशोधन गर्नुपर्ने छ। कानुन संशोधन गरेर यसलाई ट्र्याकमा ल्याउनु पर्ने छ। अब आयो निर्वाचनको तिथि मिति कहिले हुन्छ भनेर भन्दा, अहिले म शेरबहादुरजीले भनेको कुरामा सहमत एउटा कुरामा छु, राजनीतिक दलले तोकेको मितिमा निर्वाचन हुँदैन। ओलीजीको हुटुटीमा निर्वाचन हुँदैन, अरू नेताको हुटुटीमा पनि निर्वाचन हुँदैन। सरकारले उहाँ जोसुकै निर्वाचन संविधान अनुसार हुन्छ। उहाँहरू त 2.5 वर्षमै निर्वाचन गर्नु पर्यो। जनप्रतिनिधि सभाको प्रतिनिधि सभाको भने होइन, मानेन नि, भएन नि। त्यस्तै चाहिँ अहिले पनि उहाँहरूले चाहिँ वैशाखमै गर्नु पर्यो भनेर वैशाखमै हुन्छ। म्याद सकिनु परेन। म्याद सकिएको मितिले 6 महिनाभित्र नै भइरहनु गयो नि। त्यस कारणले असारमा पनि चुनाव भएको पहिला, असोजमा पनि चुनाव भएको पहिला,
असौल चुनाव भागमा त्यहाँ म्याद कहिले दिन्छ भन्दा हामीले ऐन बनायौँ नि भन्ने ऐनले 5 वर्षको संविधानले प्रतिनिधि नगर प्रमुखको पदावधि 5 वर्षको हुनेछ भनेर संविधानले लेख्यो। अब ऐन बनाएर तिम्रो 4.5 वर्षमा 4 वर्ष 5 महिना हुनेछ भनेर हामीले ऐन बनाइदेऊ। अब यो ऐन बन्नुपर्छ भन्ने कुरा के हो? संसारको कुन जुरिस्प्रुडेन्स हो, संसारको कुन विधिशास्त्र हो त्यो? कि संविधानले दिएको अधिकार ऐनले कटौती गर्न पाइन्छ? संविधानले प्रत्याभूत गरेको अधिकार चाहिँ नियमावलीले कटौती गर्न पाइन्छ? त्यसबाट पाइन्न। यसो भएको हुनाले अब चुनाव चाहिँ कसले निर्णय गर्छ? निर्वाचन आयोगसँग परामर्श हुन्छ। त्यो परामर्श पछि मात्रै नेपाल सरकारले निर्णय गर्छ। त्यो कुरा सत्य हो। किन चुनाव हुने भने त प्रश्न छैन। चुनाव यो चाहिँ फेरि आफूले जे गरी आएको थियो 2.5 वर्षमा प्रतिनिधि सभा विघटन गरेर अनि संवैधानिक अङ्गहरू एकरोटी पारेर अनि त्यसपछि चाहिँ गणतन्त्र नेपाल, संघीय गणतन्त्र नेपालको नाम हटाइदिएर अन्तर्राष्ट्रिय जगतमा यस्तो नाम राख्नु, नेपालमा राख्नु, आजबाट संघीय गणतन्त्र नेपाल नबन्नु भनेर क्याबिनेटले निर्णय गरेर पठाउनेहरूले भनेको कुरा थियो। अरूले भने भए त यही कुरा भन्नुहुन्थ्यो। भनेकोले भने त्यसो भएको हुनाले चुनाव हुन्छ। कहिले हुन्छ? संविधानले भनेको दिन हुन्छ। कसरी हुन्छ? संविधान बमोजिम हुन्छ। संविधानसँग कानुन बाजेर ऐन बाजेर ल्याउने त्यो ऐन रद्द हुन्छ, संशोधन हुन्छ, परिमार्जन हुन्छ, संविधानमा हुन्छ। मेरो विचारमा एकदम छिटो ऐन के अरे चुनाव हुन्छ। त्यो चुनाव गर्दाखेरि अब सहमति भयो, एमाले पनि सहमति जनायो भने एउटा काम गरेर पनि गर्न सकिन्छ। त्यो के हो भने केन्द्रमा र प्रदेशमा काम चलाउने सरकार हुन्छ नि, त्यस्तै स्थानीय तहमा पनि त्यो अर्को चुनाव नहुन्जेलसम्म त्यही पुरानैले काम चलाउ गर्न सक्छ भनेर भन्न सकिन्छ। अब त्यो सहमति भएन भने संविधानले तोकेको मितिमा हुन्छ। वैशाख के अरे जेठको 5 गते म्याद सकिन्छ पहिलो चरणको। त्यसै कारणले जेठको मसान्तभित्रै चुनाव गर्ने भनेको त्यसको निम्ति केही कानुन मिलाउनु पर्ने हुन्छ। एमालेलाई यदि डर लागेको के भन्दाखेरि आरोप लगाएको हामीलाई के छ अरू पार्टीलाई भन्दा अरू पार्टी कमजोर छन्, त्यस कारणले चुनावबाट भएन भन्छन्। हामी चाहिँ बलिया छौँ, त्यस कारण हाम्रो चुनाव अहिले चाहिन्छ भनेर एमाले भनेको सुनिन्छ। कुरा त्यसो होइन। एमालेको योभन्दा अगाडिको दण्ड त्यस्तो थियो। एमालेको अहिले केन्द्रीय सरकार छैन, एमालेको अहिले प्रदेश सरकार छैन। स्थानीय तहमा चाहिँ एमालेको पनि करिब 40% हाराहारीमा कतिमा प्रतिशतमा चाहिँ सरकार छ। हो यही सरकार प्रयोग गर्न पाइन्छ कि? यही सरकार प्रयोग गरेर यसको सत्ता दुरुपयोग गर्न पाइन्छ कि भनेर चाँडै चुनाव संविधान मिचेर गर्नु पर्यो। संविधान मिचेर त्यस कारणले जनमत भने अब आउँछ। 64 सालको एमाले सम्झिनु कस्तो थियो? 64 सालको एमाले हो। अब पनि एमाले सधैँ यस्तै बनिरहन्छ भने हो र विभिन्न प्रकारले यो पटक योभन्दा अघिल्लो समयको जनमत अगाडि बढे आयो। त्यसलाई हुनाले यो गठबन्धनले निर्वाचनबाट भाग्दैन, निर्वाचन सम्पन्न गर्छ, तिथि मिति टक्क संविधान अनुसार गर्छ, संविधानलाई नाच्दैन, संविधानलाई भाँडो हाल्दैन। किन? संविधानको विरोधिता हामीले देखेका छौँ। यो संविधानको विरोध कसले गरेका छ? त्यसो भएको हुनाले अहिले संविधान ठुलो कि ऐन ठुलो भन्ने प्रश्न उठाएमा हामीले भन्यौँ संविधान ठुलो। ल संविधानमा भएका धेरै त्रुटिहरू पनि लेखिएका छन्, बाजिएका छन्। यसलाई के भन्नुहुन्छ? त्यसमा संविधानमा जे लेखिएको रसो दीर्घ नकाटिने जे आयो त्यो सबै ठिकै हो भन्नुभएको। त्यसो छ संविधानमा धेरै कुरा अप्ठ्यारो पर्ने कुरा छैन। तपाईँहरूलाई जे बाहिर संविधान विरोधीले खतम छ नि, बाहिर हुनुपर्ने, तर्पुले हुनुपर्ने, कान्दानी भएछ भनेर भन्छ। त्यसको खास केही छैन। अलिअलि काहीँ त्यसको गडबड देखियो कतै भने त्यो सर्वोच्चले व्याख्या गर्छ। हामीले पनि
सकारात्मक व्याख्या गरेर अगाडि बढ्छौँ। त्यस कारण संविधान गलत छैन। संविधान बढ्दा हामी थियौँ, सेवाजी हुनुहुन्थ्यो, म पनि थिएँ, कार्य गर्दै थियौँ। मजाले छलफल गरेर किन लेख्या त्यो थाहा छ? त्यो कार्यकाल समाप्त भएपछि चुनाव गर्नुपर्छ भने किन लेख्या? चुनावमा एक थरी चाहिँ चुनावमा वडाको अध्यक्ष हुन्छ नि, वडाको अध्यक्ष चाहिँ के गरेर बस्छ? मोटर काटेर तलको भत्ता खाएर छि गर्दै चुनाव लड्ने। पल्लो घरको बिचरो रामे चाहिँ वडा अध्यक्षको उम्मेद्वार उसँगै हुने छोरिया, ऊ चाहिँ लाख्रे कपाल पड्काएर चुनाव लड्न पर्ने। यस्तो गर्न पाइन्न। जम्मै जनता एकमत हुनुपर्छ, एकमत सर्वसार भएर चुनाव लड्नुपर्छ। किनकि यो केन्द्र जस्तो होइन। शेरबहादुर देउवाज्यू अहिले मोटर चढेर हिँडेर शेरबहादुर तामाङज्यूलाई उहाँ चाहिँ के असर पर्दैन, तर ओडामा असर पर्छ। ओडामा असर पर्छ। ओडाको रामे चाहिँ गाडी चढेर हिँड्ने, तल भत्ता खाएर हिँड्ने, छुट्टी लाएर तल सिमारी देऊ किन नै भयो भन्दै हिँड्ने। अर्को चाहिँ बिचरा सर्वसाधारण चुनाव लड्न यस कारणले हुँदैन भनेर संविधानमा छलफल गरेर बनायो। पछि जालसाजी गरेर ऐन बनाए। त्यो जालसाजी मैले बयान गर्नु पर्दा रेकर्ड बजाएर हेरियोस्। मै थिएँ त्यो आनन्द ढुङ्गाला सहित हुनुहुन्थ्यो स्थानीय सरकार सञ्चालन ऐनमा। यसमा हामीले प्रश्न उठाएका थियौँ। हाम्रो पार्टी माओवादी यत्रो थियो, त्यो बेला सानो थियो। कांग्रेसका चाहिँ अधिकांश मान्छेहरू एमाले झ्याप्पै मिलेपछि बहुमत भइगयो। डम पास गरे हुन्छ त्यसो भएको कुरा भएको यति हो। यो कुरामा अहिले चाहिँ गडबड गरेर हैरान पार्नु भएन। त्यसकारण मेरो विनम्र अनुरोध छ, जेठ महिनाभित्रैमा चुनाव गरेर गठबन्धनको पार्टीहरूले के गरेका छ, वैशाखमा गर्नुपर्छ भनेर एमाले कराइराखेका छ। अब नेपाल सरकारले उपयुक्त यही समयतिरै निर्वाचनको मिति तिथि घोषणा गर्छ, ड्याममा चुनाव लड्ने अनि कसको जनमत कति रहेछ हेर्ने। त्यो धेरै सम्भावना छ, धेरै सम्भावना छ। मैले भन्न सक्दिनँ, म आधिकारिक मान्छे होइन, गठबन्धनको निर्णायक मान्छे म होइन। त्यसकारणले मैले भन्न सक्ने त भएन। मलाई विश्वास छ गठबन्धन निर्वाचनसम्म यथावत रूपमा जान्छ। यही नजाओस् भनेर यो गडबड एमाले गरिरहेको उल्लाघात गरे। यति यो संविधान यताउति केही छैन कुरा। मान्छे एक पाखामा एमाले रहने भयो, एक पाखामा पाँच होइन, पाँच त पाखा शाखा छैन। आफ्नो उम्मेद्वार उठाउँछ। माओवादीले पनि आफ्नो उम्मेद्वार उठाउँछ, काङ्ग्रेसले आफ्नो उम्मेद्वार उठाउँछ, समाजवादीले आफ्नो उम्मेद्वार उठाउँछ, एमाले आफ्नो उम्मेद्वार उठाउँछ। उम्मेद्वार उठाउँछ, जित्ने कुरा त मैले भन्न सक्दिनँ। तपाईँले भोट हाल्नु हो क्या अरे? बल्लै धेरै भोट पाउँछ। रामनारायण बिहारीजी, थ्याङ्क यू सो मच। हामी बहसमा जसरी आज केन्द्रित भयौँ, कार्यक्रम टेलिभिजनबाट नेपाली रेडियो नेटवर्कबाट पनि लाइभ भयो, प्रत्यक्ष प्रसारण भयो। यहाँहरू दुवैलाई मेरो धन्यवाद छ, सेवाजी तामाङजी, रामनारायण बिहारीजी। र अब यसमा सहमति सरकारले अनिवार्य आवश्यकता छ। तपाईँले मिल्नुहोस्, झगडा नगर्नुहोस्। थ्याङ्क यू सो मच। यो कार्यक्रम यही अन्तिम घोषणा गर्न चाहन्छु।